महाथिरको देशमा नेपाली लुटेरा। मलेसियाको कोलालम्पुर स्थित तमिल बाहुल क्षेत्रमा रहेको एउटा विष्णु मन्दिरको एक तलामाथि उक्लिएर भजन सुन्न जानुभन्दा अगाडि भुइँ तलामा रहेको देवीको मन्दिरभित्र आँखा पर्नासाथ मैले अचम्मको दृश्य देखेँ। पुरै श्याम वर्णको हेर्दा 3 कोरी वर्ष पार गरिसकेको एउटा तमिल देवीको अगाडि उभिएर कान समातेर उठबस गरिरहेको छ। आँखामा बलिन्द्र आँसुका धारा छन् उसका। हेर्दा हेर्दै उसले त देवीको मूर्ति अगाडिको मन्दिरको कठोर खम्बामा टाउको ठोक्याउन पो सुरु गर्यो। बाहिर मान्छे ओहोर दोहोर गरिरहेछन्, तर लाग्छ मानौ त्यहाँ कोही पनि छैनन्। कहिल्यै नदेखेको यस्तो दृश्यमा कौतूहल हुनु स्वाभाविकै हो। मैले हिँड्दा हिँड्दैको एउटा मान्छेलाई रोकेर सोधिहालेँ, मन्दिरभित्र कालीको अगाडि किन उसले कान समातेर उठबस गरेको गरेछ? किन रोइरहेछ? किन टाउको ठोक्काइरहेछ? मेरो कुरा सुनेर त्यो आस्तिक भलात्मी हाँस्यो र सहज तरिकाले भन्यो, उसले जानी जानी कुनै गल्ती गरेको छ, त्यसैले अब आइन्दा यसो गर्ने छैन भनेर देवीको अगाडि प्रायश्चित गरिरहेछ। आफूले गरेको गल्ती देवीलाई साक्षी राखेर कबुल गरिरहेछ, माफी मागिरहेछ। यति भनेर भलात्मी हाँस्दै माथि सिँढीतिर उक्लियो। म भने अझै उसले कान समातेर उठबस गरेको हेरिरहेको थिएँ। गल्ती र पाप कटानीको माफी माग्ने उसको कायदा हिन्दू धर्मी भए पनि यसअघि थाहा थिएन। यस किसिमले उसको तरिका मलाई ठिक पनि लाग्यो। यति बुढो उमेरको मान्छेले कान समातेर उठबस गरेको सुहाएको नदेखिए पनि मैले ठाने कमसेकम यस्तो कर्मबाट उसले मानसिक शान्ति त पाइरहेछ, मानसिक तनावबाट मुक्ति पाइरहेछ। उमेरसँग नमिल्ने कठिन उठबसको कान समाइमा उसले पाएको आत्मिक शान्तिले मलाई त स्कुल पढ्दा चिमोरिया सरले कान समाएर भाले कुकुरो बन्न लगाएको कठिन विगत पो याद आयो। कान समातेर उठबस गरेको झल्झली सम्झना आयो। स्कुल पढ्दा यस्ता कर्महरू दिनहुँ जस्तो भइरहने हुँदा त्यतिखेर सामान्य लाग्थे। पछि उमेर छिप्पिसकेपछि थाहा भयो यस्ता अभ्यासहरू योग गर्नेहरूले र शरीर स्वस्थ बनाउनेहरूका लागि सहरतिर दिनहुँ शुल्क लिएर गरिँदा रहेछन्। ती त मैले सानैमा निशुल्क गरेको थिएँ। तर अहिले मैले देखिरहेको कान समाई र मैले भोगेको कान समाईको प्रयोजन नितान्त फरक थियो। त्यतिखेर म नचाहेर गरिरहेको थिएँ। त्यतिखेर कुनै बदमासी वा पाप नआउँदाको सजायमा सहभागी भएर कसैबाट गराइएको थियो। तर अहिलेको यस्तो थिएन। ऊ आफैले जानी जानी आफ्नो शरीरलाई दुःख दिइरहेको थियो। स्वतः स्फूर्त रूपमा त्यसमा रमाएर आफ्नो नराम्रो कर्मको कबुल गरिरहेको थियो र उसको विश्वास यति दृढ थियो कि ईश्वरका अगाडि गरिएको प्रायश्चितबाट ऊ क्षम्य हुँदै थियो। मानौ भगवानले उसलाई क्षमा गरिरहेका छन्, सच्याइरहेका छन्। कमसेकम हाम्रो धर्ममा धेरै अस्त्रहरूमध्ये यो अस्त्र पनि रहेछ। प्रायश्चित गरेपछि मनमा शान्ति मिल्छ। अस्त्रै अस्त्रको भण्डार छ हाम्रो धर्मशास्त्रमा। ज्योतिष, ग्रह पूजन, स्वस्ति, शान्ति, जप, तप, यज्ञ, होम, दान, सेवा, धर्म, रत्न धारण, व्रत र पूजाको भण्डार नै छ मन बुझाउन हाम्रा धार्मिक ग्रन्थहरूमा। हामी सबैलाई ढाँट्न सक्छौँ, छलछाम गर्न सक्छौँ, तर हाम्रो आत्माको बनोट नै यस्तो छ। स्वयं आफूलाई र ईश्वरलाई कुनै हालतमा पनि ढाँट्न सक्दैनौँ। हामीले हाम्रो समुदायमा चिच्याएर भन्दैनौँ र सुन्ने पनि कोही हुँदैनन्। सुनिहाले पनि कसैले केही गर्दैनन् र गरिहाले भने पनि उसकै स्वार्थको करिया भइने डर हुन्छ। पाप बाहिर चुइने डर हुन्छ। त्यसैले बरु भन्नै परे, ईश्वरलाई किन नभन्ने? ऊ त निशब्द छ, मुख छ, संवादहीन छ, मूर्तिवत छ। ऊ बोल्दैन, सुन्छ मात्र, माग्दैन, दिन्छ मात्र। नबोलेरै नमागेरै सबै पुरा गरिदिने ईश्वरका लागि टाउको नठोक्काए कसलाई ठोक्काउने त? मेरो देशमा यसरी आफूलाई शास्ति दिएर प्रायश्चित गरेको मैले नदेखेकैले यो तरिका मलाई अनौठो लागेको थियो। फेरि मैले अर्को मनले सोचेँ, आफूले गरेको बेइमानी र अधिकारको दुरुपयोग गर्ने नेता वा कर्मचारीले आफ्ना सन्तानका टाउकामा अथवा आफ्नै छातीमा हात राखेर प्रायश्चित गर्ने यस्तै दिन नेपालमा कहिले आउने? कमसेकम देवालयमा, सार्वजनिक ठाउँमा यस्तो प्रायश्चित नगरे पनि सही, तर एकपटकको बदमासीपछि यस्तै खाले पाप कटानी कबुल गरेर फेरि आफ्ना पुराना नराम्रा कर्महरू नदोर्याउने शर्तमा आफ्नै घरको ढोकाभित्र ढोका थुनेर उठबस गरे पनि त हुने नि। अधिकारको दुरुपयोग गर्ने नेता वा कर्मचारीले कमसेकम यसो गर्दा आधा जति अधिकारको दुरुपयोग त कम हुने थियो।
तर यी गन्थन मात्रै थिए। यस्ता गन्थन सोचेर विदेशी भूमिमा मैले आफ्नै समय र बुद्धिको ल्याकतलाई बर्बाद मात्र गरिरहेको थिएँ। आफ्नो अधिकार र हैसियतको दुरुपयोग स्वदेशमा मात्र होइन, मलेसियाको यो विदेशी भूमिमा पनि मैले भोगिरहेको थिएँ। प्रयासित गर्दा गर्दा प्रयासित नै नगर्ने कसम खाएका मेरा देशका उच्च पदासीन जीवात्माहरूको बिडो मलेसिया भाषिएका केही जीवात्माहरूले धानिरहेका रहेछन्। तर अधिकारको दुरुपयोगभन्दा परिवेश र स्तर अलि फरक थियो। विदेशमा परदेशको भूमिमा आएर नेपालीले नेपालीकै हत्या गर्न खोज्नु, फिरौती लिनु चाहन्छुने कुरा पक्कै होइन। तर म पहिलो पटक जब मलेसिया पुगेँ, साथीभाइहरूले सचेत र सतर्क गराउँदै भने, दाइ त्यो कोतराए भन्ने नेपालीहरूको पसल र रेस्टुराँ भएको ठाउँ छ, त्यसमा कसै गरी नजानुहोला। नेपालबाट आएका नयाँ मान्छे देख्नै हुँदैन। झन् गोजीमा अलिकति माल छ भन्ने थाहा पायो भने त कुरो खत्तम। टाउकादेखि खुट्टासम्म चिसो भएर आयो मेरो शरीर। परदेशी भूमिमा आफ्नै देशका दाजुभाइहरूबाट लुटिनु भनेको सोच्नसम्म नसकिने कुरा थियो। साथीहरूले बिस्तारै भेद खोल्दै गए। अस्ति भर्खर इन्द्र मालु भन्ने एकजना नेपाली व्यापारीलाई अपहरण गरेर 30 लाख नेपाली रुपियाँ फिरौती लिएर मुक्त गरेपछि पनि यस्तो नराम्ररी नीलडाम भएर इन्द्र मालु निस्किएको थियो। हामी कसैले पहिला त चिन्नै सकेनौँ। मलेसियामै आएर प्रवेशाज्ञा सकिएपछि अवैधानिक भएर बसेकाहरूका समूह छन् यहाँ। नेपालीहरूले नै सञ्चालन गरेका त्यस्ता गिरोहमा एकाध विदेशी छोडेर प्राय सबै नेपाली केटाहरू छन्। त्यस्ता गिरोहसँग पुलिस पनि मिलेका छन्। नेपाली नियोग पनि डराउँछन् तिनीहरूसँग। डरले कुनै पनि दूतावासका कर्मचारी कोतराए भन्ने ठाउँमा आउँदैनन्। मलेसियाको पुलिसले चाहे भने समाउन त सक्छन्, तर जो गाउँको मुखिया उही बाटो छेरुवा भने झैँ भएपछि के गर्नु? धीरेन्द्र कोइरालाजीले एकै सासमा भन्नुभयो। इन्द्र मालु अपहरित भएर छुटाइन्जेलसम्मको घटनाका साक्षी स्वयं कोइरालाजी भोग्नु परेको मानसिक पीडा कम दर्दनाक थिएन। इन्द्र मालु अपहरित भएर छुटाइन्जेलसम्मको घटनाका साक्षी स्वयं कोइरालाजीले भोग्नु परेको मानसिक पीडा कम दर्दनाक थिएन, किनभने इन्द्र मालुको वरिष्ठ सहयोगी भएकाले फिरौतीका लागि कोइरालाजीले अपहरणकारीबाट खाएका शब्दबान झन् खपिन सक्नुका थिए रे। तर कोइरालाजी नडराई यसका लागि खटिरहनुभएछ। हप्की खाए पनि मालुलाई अपहरणकारीको पन्जाबाट छुटाई छोड्नु भएछ। फिरौती बुझाए पनि मानसिक यातनाले इन्द्र मालु निकै पछिसम्म थलिएको कुरा मालुबाटै मैले सुनेको थिएँ। मालुको अपहरण र फिरौती रकमको बारेमा मलेसिया पुलिसलाई जानकारी भए पनि अपहरणकारीलाई कुनै कारबाही भएन। यो घटना सेलाउन नपाउँदै फेरि अर्को अपहरण भयो पुरानै गिरोहबाट। म दोस्रो पटक मलेसियामा भएको बेला थियो त्यो। चार्टर्ड एकाउन्टेन्ट पढ्न गएका एकजना विद्यार्थी श्याम अर्याल अपहरण भएका थिए यसपालि। उनलाई छुटाउन नेपालको परराष्ट्र मन्त्रालयबाट दिनहुँ जसो नेपाली दूतावासका सरोकारवालाहरूलाई फोन जान्थ्यो। पहुँचवाला व्यक्तिका छोरा भएर पनि मलेसियाली प्रहरी संयन्त्रले काम गरिरहेको थिएन। हिन्दी शब्द सापटे लिएर भन्नुपर्दा कौन पुछे खेसरी का दाल भने झैँ नेपाली दूतावासलाई कसले गन्ने? श्रम आपूर्ति गरेर खाने बिल्ला झुन्डिएको देश नपर्यो। अन्त्यमा कुनै उपाय नलागेपछि त्यो विद्यार्थीलाई नेपालमा भएका आमा बाबुले मलेसियामा पैसा पठाएर फिरौती रकम बुझाउनु पर्यो। लगभग आधा जस्तो विक्षिप्त बनेका श्याम अर्याल अपहरण भएको झन्डै 1 महिनापछि छुटेर सदाका लागि मलेसिया छोडेर फर्किए। विदेश गएर लत्तो छाडेपछि र आफ्नै देशका दाजुभाइलाई त्यही लुट्न थालेपछि कसको के लाग्दो रहेछ र? पुलिसले पनि पक्रिएर पैसा खाएर छोडेपछि के गर्ने र? मलेसिया बनाउने राष्ट्रपति मोहम्मद महाथिरले एकपटक आफैले आफ्ना प्रहरीहरू भ्रष्ट भएको कुरा संसदमा बोलेका थिए रे। त्यति विकास गरेको मुलुकका प्रहरीहरू किन त्यति तल झर्न सकेका होलान्? विदेश गए पनि नेपालीहरूले किन नेपालकै नियति भोग्न बाध्य हुनु परिरहेको होला? मन त्यसै पिरोलियो मेरो। आखिर म के नै गर्न सक्थेँ र? आफै लुक्दै हिँड्नुपर्ने ठाउँमा आफू त महादेव कसले देला बर जस्तो भएको थियो मलाई पनि। आफू नमरी स्वर्ग देखिन्न भन्छन्, स्वर्ग देख्न मर्नै पर्ने रहेछ। रहँदै बस्दै गर्दा मलेसियाको प्रशासनिक राजधानी मानिने पुत्रजया पनि हेरियो। देशको प्रशासनिक केन्द्र पुत्रजया हेरिसकेपछिको धोको जिन्ताङ आइल्यान्ड, पेनाङ र पोर्ट केलाङको थियो। पहाडी क्षेत्रमा रहेको जिन्ताङ आइल्यान्ड र अलि टाढा नै रहेको पेनाङलाई कुनै अर्को दिनको योजनामा राखेर 20 वर्षदेखि मलेसियामा बस्दै आएका कर्मा गुरुङसँग हाम्रो पोर्ट केलाङ जाने निधो भयो। पोर्ट केलाङ मलेसियाको राजधानी
क्वालालम्पुरको सामुद्रिक बन्दरगाह हो, जहाँबाट मलेसियामा आउने सम्पूर्ण सामानहरू पानी जहाजबाट ल्याइने गरिन्छ। विदेशमा पठाइने र विदेशबाट ल्याइने सम्पूर्ण सामानहरू पोर्ट केलाङबाट क्वालालम्पुर भित्र्याइने गरिन्छ। पोर्ट केलाङबाट भन्सार छुटाएपछि भने सामान आफ्नो गन्तव्यतिर लगिने गरिन्छ। पोर्ट केलाङ जाने सन्दर्भ हेर्न र महसुस गर्न मात्र थिएन, पशुपतिनाथको दर्शन, सिद्राको व्यापार भने झैँ हेर्न र कोरियाबाट मलेसियामा कर्मा गुरुङका लागि ल्याइएका कम्बलहरूको भन्सार छुटाउनु पनि थियो। हाम्रो आफ्नो निजी सवारी साधन नभएकाले झन्डै 1 घण्टाको ट्याक्सी यात्रापछि कोतरायबाट हामी 2 भाइ पोर्ट केलाङ पुग्यौँ। ट्याक्सीबाट उत्रिसकेपछि हामीले भन्सार एजेन्टसँग सम्बन्धित हाम्रो काम पनि सक्यौँ र दिउँसोको खाना त्यतै खाएर क्वालालम्पुरतिरै फर्किने तर्खरमा लाग्यौँ। पोर्ट केलाङमा बस स्ट्यान्ड पनि नभएकाले र त्यहाँ आउने 100% जसो मान्छेहरू आफ्नै सवारी साधनमा आउने हुँदा ट्याक्सी पनि भेटिएनन्। यद्यपि हामीले धेरै बेर ट्याक्सीका लागि समय खर्च्यौँ, कतै लिफ्ट पाइहालिन्छ कि भन्नेमा पनि हामी आशावादी थियौँ। तर हामी यी दुवै कुरामा असफल रह्यौँ। झन्डै 1 किलोमिटर टाढा रहेको ट्याक्सी पाइने ठाउँमा पुग्न बाटो छेउ भएर टन्टलापुर घाम सहँदै हामी हिँड्न थाल्यौँ। सडकको किनार हिँडिरहेका थियौँ। एक हुल तमिल मूलका केटाहरू एउटा भ्यान हाम्रै अगाडि रोकेर लिफ्ट दिन सकिने कुरा गरे। कुरा मात्र होइन, अलिक कर पनि गरे। उनीहरूको अनुरोध गराई अलि अस्वाभाविक लागेर हामी दुवैले उनीहरूसँग जान अस्वीकार गर्यौँ। हिँड्दै गर्दा अर्को तमिल समूह नै फेरि हामीहरूलाई लिफ्टका लागि अनुरोध गर्न आए। हेर्दै खलपात्र जस्ता कुण्डल लगाएका तिनीहरूलाई पनि हामीले नकार्यौँ। बाटोमा हिँड्ने हामी बाहेकहरू कोही पनि थिएनन्। अब भने हामीलाई बुझ्न कठिन परेन हामी राम्रो ठाउँमा यात्रा गरिरहेका छैनौँ र हाम्रो यात्रा खतरामुक्त छ भनेर। त्यसपछि त कसैसँग सहयोग माग्न पनि इच्छा लागेन। जसलाई देख्यो शङ्का पो लाग्न थाल्यो। हाम्रो आशंका पनि ठिकै रहेछ भन्ने त्यति बेला प्रमाणित भयो जब मोटरसाइकलमा सवार 2 जना बुस्तेक्रे तमिलले कर्माजीसँग विवाद गर्न थाले। मैले कुरा बुझिहालेँ, यिनीहरू पक्कै लुटेरा हुन्। कर्माजीसँग केही पैसा त थियो, तर मसँग जति US डलर भने पक्कै थिएन। मैले सम्झेँ अब चाहिँ फेला परियो। हेर्दै ज्यानमारा जस्ता लाग्यो। काला न काला ती दुईले मलाई पनि आक्रमण गर्न खोजे। मैले भने साथमा रहेको एटैचीले हिर्काउन खोजे। एउटा लुटेरा केही हच्के जस्तो गर्यो र केही पर हट्यो। मोटरसाइकल चलाउने चालक लुटेराले भने मोटरसाइकल छोडेको थिएन र स्टार्ट पोजिसनमै ऊ बसेको थियो ताकि लुट्न बित्तिकै भाग्न सकियोस्। सहयोग मागौँ भने पनि कोसँग माग्ने? हुन त अलि पर नै केही पसलहरू थिए, तर पनि हाम्रा लागि जोखिम कसले मोल्ने? त्यति नै बेला एउटा बुद्धि लगाएर नेपालीमा कर्माजीलाई भने, कर्माजी यसको मोटरसाइकलको चाबी थुत्नुहोस् र फ्याँकिदिनुहोस् झाडीमा, त्यसो भयो भने बाँचिएला। कर्माजी चाबी थुत्न के लागेका थिए। पछाडि बसेर विवाद गरिरहने लुटेराले कर्माजीको मोबाइल थुतिहाल्यो हातबाट र मोटरसाइकल चालकले पनि कुदाइहाल्यो मोटरसाइकल। त्यसपछि भने हामीले अन्दाज लगायौँ अघि लिफ्ट दिन आएका सबै लुटेरा हुन् र सम्भवतः यी मोबाइल लुट्नेहरू पनि उनीहरूकै समूहभित्रका हुन्। हामी अब भने अझै सुरक्षित भइ नसकेको सम्झेर हतार गरी नजिकैका पसल भएतिर अगाडि बढ्यौँ। कर्माजीसँग लुटेराको वाद विवाद मले भाषामा भएकाले मैले केही बुझिनँ। उनको मोबाइल लुटिएको दृश्य भने केही परको पसलेले हेरिरहेको रहेछ। पसलमा पुग्नु पनि उसले भनिहाल्यो सबै कुरो बुझ्दा त्यो ठाउँ लुटेराहरू बस्ने इलाका नै रहेछ। अब भने हामीले प्रत्येक पसलेलाई लुटेरा नै देख्न थाल्यौँ र अझ असुरक्षित महसुस गर्न थाल्यौँ। मैले कर्माजीलाई भने, कर्माजी हामी यी तमिलको पसलमा होइन कुनै चिनियाको पसलमा बसेर ट्याक्सी मगाउँ। चिनियाहरू लुटेरा पेसामा नभएको मैले सुनेको थिएँ। एउटा चिनिया पसलेलाई हाम्रो मोबाइल लुटिएको वृत्तान्त बतायौँ। हामीले उसँग हामीलाई कसै गरी क्वालालम्पुर जाने बस स्ट्यान्डसम्म जाने उपाय बताइदिन अनुरोध गऱ्यौँ। त चिता म पुर्याउँछु भने जस्तै भयो। उसले आफ्नो पसलमा आएको एउटा निजी सवारी चालकलाई भनिदियो। त्यो सवारी चालकले निकै महँगो भाडा लिएर हामीलाई बस बिसाउनेसम्म पुर्यायो। जे भए पनि हामीले उद्धारको महसुस गऱ्यौँ। भौतिक पूर्वाधार, आर्थिक प्रगति वा आलिशान महलसँगै संसारको सर्वोच्च टावर उभ्याएर मात्र कुनै देश विकसित र सम्पन्न हुँदैन। सम्पन्न हुन भौतिक विकास नै नगरे पनि मानसिक, हार्दिक र नैतिक सम्पन्नता देशको पूर्वाधार नापिने कसै हो भन्ने मलाई लागिरह्यो। म नेपाल आएको केही दिनपछि नै अर्थात् 5 जुलाई 2007 धीरेन्द्रजीको इमेल आयो। इन्द्र मालु र श्याम अर्यालसँग फिरौती लिने समूहमध्ये 4 जना नेपाली लुटेरालाई मलेसियाली पुलिसले समातेर जेल चलान गर्यो। अब केही शान्ति होला जस्तो छ दाइ क्वालालम्पुरमा।
मनमनै विचार गरेँ। इन्द्रमालु र नेपाली विद्यार्थी श्याम अर्यालसँग फिरौती लिने नेपाली लुटेराहरू जेल त परे, तर मलेसियाभरि छरिएर रहेका हजारौँ लुटेराहरू चाहिँ कहिले जेल पर्लान्? त्यसको उत्तर न त मसँग थियो न त कोइरालाजीसँग नै। साभार dcnepal.com 20 डिसेम्बर 2008 अमेरिका। धन्यवाद।